नागरिकले जसरी राजनीतिमा आफ्नो सामाजिक जीवनमा हामी त्यसको कांग्रेस भन्यो व्यक्तिको वैयक्तिक अधिकार व्यक्तिको स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो धनी होस् गरिब होस् सुखी होस् दुखी होस् हरेक नागरिक स्वतन्त्र हुनुपर्छ भन्ने मूल विचार कांग्रेसको त्यसको लागि हामीले 7 सालदेखि लड्दै आएको हो देशको अलावा धर्म पनि आफ्नो आस्था र विश्वास अनुसार आफूले चाहिँ मान्ने बुझ्ने कुरा हो त्यसमा आफूले विश्वास गर्ने कुरा हो तर नेपालको सन्दर्भमा आज विश्वमा कतिपय अमेरिका जस्तो मुलुक विश्वको सबभन्दा शक्तिशाली मुलुक सबैभन्दा धनी मुलुक त्यहाँ पनि इसाई धर्म छ इसाई धर्म हो त्यहाँको मूल धर्म छ त्यहाँको राष्ट्रपतिले इसाई धर्मको जसरी हाम्रो वेदको कुरा छ त्यस्तै त्यहाँ पनि त्यो बाइबलको कुरा छ त्यहाँको राष्ट्रपतिले बाइबल छुन्छ किन त्यहाँ अरू धर्म भन्ने मान्छे त्यहाँ पनि छन् त्यस्तै कतिपय मुलुक चाहिँ मुस्लिम मुलुक छ जस्तो मक्का मदिना छ संसारभरिका मुसलमानहरूको पवित्र धर्म के त धार्मिक भू चाहिँ स्थल मक्का मदिना छ जो अरबको देशमा पर्छ त्यस्तै सम्पूर्ण देशभरका इसाईहरूको पवित्र त्यो केन्द्र भ्याटिकन सिटी भन्ने छ त्यस्तै संसारका करिब दुई अरब जति हिन्दूहरूको वैदिक सनातनीहरूको हिन्दू बुद्ध किराँत जैन आदि इत्यादि ओमकारको परिभाषाहरूको परिभाषितहरूको पवित्र संसारभरिका मान्छेको भूमि नेपाल हो यो कुरा कुनै राजनीतिक विषयको कुरा मात्रै होइन तर यसलाई समाप्त पार्नको लागि आज धेरै ठुलो योजनाबद्ध ढङ्गले अरबौँ पैसा खर्च भएको छ अनेक किसिमका गतिविधि यहाँ सञ्चालन भएको छ अहिले पछिल्लो समय यहाँहरू समाचार हेर्नु भएको छ अब आफ्नो धर्म आफूले मान्ने हो एकले अर्काको धर्ममाथि हस्तक्षेप गर्ने होइन सबै धर्मलाई हामी सम्मान गर्छौँ म पनि गर्छु तर वैदिक सनातन धर्मलाई समाप्त पार्ने किसिमले जुन अराजक ढङ्गले जुन अपमानित ढङ्गले आपत्तिजनक ढङ्गले गतिविधि भएको छ यसले देशलाई ठुलो अप्ठ्यारो पार्दैछ।